वास्तवमा यो हामीले जब नयाँ अन्तरिम संविधान पछिको नयाँ जब संविधान बनायो त्यो संविधान बनाउँदाखेरि के प्रमिसहरू पाएको थियो अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये त्यो संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन् त्यसलाई पुन्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू त्यसपछि विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरीकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो हाम्रो प्रायोरिटी पनि त्यही हो त्यही हिसाबले मलाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न दलहरूसँगको परामर्शमा यो जिम्मेवारी मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएर आज राष्ट्रपतिज्यूसम्म चाहिँ मैले त्यसैको शपथ ग्रहण गरेको छु अब के छ भने यदि ल मिनिस्टर मेरो चाहिँ अब भनौँ न भूमिका अलरेडी डिफाइन्ड भूमिका छ होइन मिनिस्टरको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ फर्दर कुनै एउटा व्यक्तिले डिफाइन गर्दैन हाम्रो संविधान कानुन र त्यसपछि प्र्याक्टिसेसहरूले चाहिँ आफैमा डिफाइन गरेर एउटा भूमिका हो हिजो म एउटा फरक भूमिकामा थिएँ आज अब राज्यको तर्फबाट ती कामहरू सम्पन्न गर्ने जिम्मेवारीमा पुगेको छु त्यसैले गर्दा भर्खरै शपथ गरेर आएको तपाईँहरूलाई थाहा छँदैछ यहाँ मैले खास गरी काम त सरकार भन्न बित्तिकै तपाईँको मन्त्री होइन होइन सरकार भनेपछि तपाईँको जहिले पनि त्यो एउटा स्थायी रूपमा रहेको हुन्छ त्यसैले मैले यहाँ साथीहरूसँग सल्लाह गर्दै बाँकी छ के अवस्था छ कसो छ त्यो सबै सल्लाह गरेर हामीले गर्न सक्ने कुरा चाहिँ हामी गर्छौँ